हेलो एभ्रिवान नमस्ते दिस इज मी सङ्गीत ढुङ्गाना वेलकम टु माई युट्युब च्यानल। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी यस भिडियोमा अकाउन्टिङ फर मेटेरियल भन्ने एउटा च्याप्टर छ, त्यसभित्र पर्ने लिफो र फिफो मेथडलाई एकदमै प्रष्ट रूपमा बुझ्ने गरी पढ्नेछौँ। लिफो र फिफो मेथडबाट इक्जाममा 5 मार्क्सको एउटा न्युमेरिकल क्वेसन आउँछ। हामीलाई इक्जाममा कि त लिफो मेथड सोध्छ कि त फिफो मेथड। यो सबै कुरालाई एकचोटि हामी इक्जाम्पलको माध्यमबाट बुझौँ। मानौँ एउटा गोदाम छ। यो गोदाम अर्थात् यो स्टोरमा चाहिँ सामान बाहिरबाट आउँछ पनि, यो गोदामबाट हामीले सामान बाहिर पठाउँछौँ पनि, र यो गोदाममा चाहिँ सामान स्टकमा पनि रहन्छ। अर्थात् यो गोदाममा चाहिँ अर्थात् यो स्टोरमा चाहिँ सामान आयो भने हामीले त्यसलाई रिसिभ भन्छौँ। यो गोदामबाट सामान गयो भने चाहिँ हामीले त्यसलाई इस्यु भन्छौँ, र जति बाँकी छ नि त्यसलाई चाहिँ हामीले ब्यालेन्स भन्छौँ। अर्थात् यो गोदाममा सामान आयो भने अर्थात् हामीले पर्चेज गरेर यो गोदाममा सामान ल्यायो भने त्यसलाई हामीले रिसिभमा राख्छौँ। अनि यो गोदामबाट हामीले सामानलाई पठायो भने अर्थात् हामीले सेल गर्यो भने त्यसलाई हामीले इस्युमा राख्छौँ। अनि जति गोदाममा सामान बाँकी छ नि त्यो सामानहरूलाई चाहिँ हामीले ब्यालेन्समा देखाउँछौँ। अनि अर्को कुरा चाहिँ यो हाम्रो यो लिफो र फिफो मेथड चाहिँ स्टोर किपरले तयार पार्छ। जस्तो कि यहाँनिर हामीले सामान पर्चेज गऱ्यौँ 500 युनिट। अब पर्चेज गर्यो भने गोदाममा सामान आउँछ कि जान्छ? सामान पर्चेज गरेपछि गोदाममा सामान आउँछ, स्टोरमा सामान आउँछ। त्यसैले हामीले यो पर्चेज गरेको भनेर हामीले यो रिसिप्टमा देखाउँछौँ। अब सेल गरेपछि चाहिँ हामीले इस्युमा देखाउँछौँ। अनि जति बाँकी छ त्यसलाई चाहिँ हामीले ब्यालेन्समा देखाउँछौँ। अनि अर्को कुरा चाहिँ रिसिभ भयो भने चाहिँ हाम्रो गोदाममा सामान बढ्छ, सामान बढेपछि ब्यालेन्सलाई पनि बढाउँछ। अर्थात् रिसिभले ब्यालेन्सलाई बढाउँछ, इस्युले ब्यालेन्सलाई घटाउँछ। फेरि म एकचोटि भन्छु, यदि यो गोदाममा अर्थात् यो स्टोरमा चाहिँ सामान आयो भने हामीले पर्चेज गर्यो भने रिसिप्टमा लेख्ने, यो गोदामबाट हामीले सामान गयो भने अर्थात् हामीले सामानलाई बेच्यो भने चाहिँ इस्युमा लेख्ने, अनि गोदाममा जति बाँकी रहेको सामान छ नि त्यसलाई चाहिँ हामीले ब्यालेन्समा लिएर देखाइदिने। अब चाहिँ हामी यसको एउटा न्युमेरिकल क्वेसन सल्भ गरौँ। न्युमेरिकल क्वेसन सल्भ गर्नुभन्दा पहिले चाहिँ रिसिप्ट र इस्युमा पर्ने केही महत्त्वपूर्ण कुराहरू छन्, यिनीहरूलाई हेरौँ। अब रिसिप्टमा के कुराहरू पर्छन् भन्दाखेरि रिटर्न फ्रोम डिपार्टमेन्ट वर्क अर्डर, अनि रिटर्न फ्रोम कस्टमर वा डेप्टर, अनि रिटर्न टु स्टोर र सरप्लसलाई चाहिँ हामीले रिसिप्टमा लेख्छौँ। त्यसै गरी इस्युमा जाने भनेको हाम्रो रिटर्न टु सप्लायर अर्थात् क्रेडिटर्स वा भेन्डर, अनि रिटर्न टु वर्क अर्डर, यहाँनिर सप्लायर क्रेडिटर भेन्डर भने एउटै हो। त्यसै गरी रिटर्न टु वर्क अर्डर अनि रिटर्न फ्रोम स्टोर यो चाहिँ हाम्रो इस्युमा जान्छ। त्यसै गरी सर्टेज, ड्यामेज र लसेसहरूलाई चाहिँ हामीले इस्युमा राख्छौँ। अब यहाँनिर फिफोको पुरा रूप हुन्छ फर्स्ट इन फर्स्ट आउट, अर्थात् फर्स्टमा गोदाममा आएको सामानलाई चाहिँ फर्स्टमा चाहिँ हाम्रो स्टोरमा आएको सामानलाई फर्स्टमा हामीले बेचिदिनु। अनि अर्को लिफोको अर्थ हुन्छ लास्ट इन फर्स्ट आउट, हामीले लास्टमा किनेको वस्तुलाई फर्स्टमा बेचिदिनु। अब हामी यसलाई चाहिँ एकचोटि न्युमेरिकल क्वेसन सल्भ गरौँ। म चाहिँ तपाईँहरूलाई यो 2075 सालको सेट बी क्वेसन नम्बर 44 को एकदमै सजिलो क्वेसन सिकाउन गइराखेको छु। क्वेसन सल्भ गर्नुभन्दा पहिले हामीले फर्मेट कोर्छौँ। यहाँनिर सुरुमा हुन्छ डेट, त्यसपछि यहाँनिर पर्टिकुलर, अनि रिसिप्ट, इस्यु र ब्यालेन्स। अनि यसको चाहिँ हामीले तीनवटा कोठा पार्नुपर्ने हुन्छ। रिसिप्टको क्वान्टिटी, रेट र अमाउन्ट, यसको पनि सेम नै क्वान्टिटी, रेट र अमाउन्ट। अनि ब्यालेन्सको पनि तीनवटा कोठा पार्ने क्वान्टिटी, रेट र अमाउन्ट। अब हामीले यहाँनिर के गर्छौँ भन्दाखेरि नि पर्टिकुलर, यहाँनिर डेट हुन्छ, डेट पर्टिकुलर रिसिप्ट, इस्यु, ब्यालेन्स, क्वान्टिटी, रेट, अमाउन्ट। यसमा पनि त्यही क्वान्टिटी, रेट, अमाउन्ट, क्वान्टिटी, रेट, अमाउन्ट। अब हामी यसको टाइटल लेख्छौँ स्टोर लेजर
अन्डर फिफो मेथड्स। हामी फिफो मेथडको एउटा क्वेसन सल्भ गर्छौँ। अब एकचोटि क्वेसन हेरौँ। अब पहिला सुरुमा हामीले रिक्वायरमा हेर्ने स्टोर लेजर अन्डर फर्स्ट इन फर्स्ट आउट अर्थात् फिफो मेथडबाट हाम्रो यो क्वेसनलाई चाहिँ सल्भ गर भनेको छ। अब फर्स्ट क्वेसन हेर्ने माघ 1 गते चाहिँ ओपनिङ ब्यालेन्स हामीसँग 200 युनिट @ RS50 पर युनिट भनेर दिएको छ। माघ 1 गते ओपनिङ ब्यालेन्स हाम्रो गोदाममा कति रहेछ भन्दाखेरि सिधै ओपनिङ ब्यालेन्सलाई चाहिँ हामीले सिधै ब्यालेन्समा लिएर राखिदिने। 200 युनिट 50 को रेटमा 10,000। यो हाम्रो ओपनिङ ब्यालेन्सलाई चाहिँ हामीले टु ब्यालेन्स बिडी पनि भन्न सक्छौँ। अघिल्लो महिनाको बाँकी रहेको सामानलाई चाहिँ हामीले यो महिना ओपनिङ ब्यालेन्स अर्थात् टु ब्यालेन्स बिडी भनेर देखाउँछौँ। अघिल्लो महिना अर्थात् माघभन्दा अघिल्लो महिना कुन हो? पौष महिनाको चाहिँ 200 युनिट 50 को दरले 10,000 को सामान हाम्रो गोदाममा बाँकी रहेछ भनेर भन्यो। अब यति गरिसकेपछि हाम्रो यो ओपनिङ ब्यालेन्सको सकिन्छ। यसलाई चाहिँ हामीले यसरी लाइन तान्दिने। अब फेरि एकचोटि क्वेसन हेरौँ। त्यसै गरी माघ 2 गते चाहिँ पर्चेस गरेको छ 400 युनिट @ RS55 पर युनिट। अब पर्चेस गरेपछि के हुन्छ त भन्दाखेरि हाम्रो गोदाममा सामान आउँछ। सामान आएपछि हामीले रिसिप्टमा देखाउँछौँ। अब यो पर्चेस भनेर हामीले 400 युनिट @ RS55 पर युनिटको दरले भनेर हामीले यसलाई चाहिँ हामीले रिसिप्टमा देखाउँछौँ। माघ 2 गते पर्चेस गरेपछि गोदाममा सामान आउँछ। त्यही भएर हामीले यहाँनिर 400 युनिट 55 को रेटमा। अब 400 ले यसलाई इन्टु गरिदिने हाम्रो हुन्छ 22,000। अब यहाँ हेर्ने अघिल्लो महिनाको चाहिँ हाम्रो गोदाममा सामान कति थियो? 200 युनिट 50 को दरले 10,000 को सामान अघिल्लो महिनाको हाम्रो गोदाममा यति सामान थियो, 10,000 को सामान थियो। अहिले चाहिँ हामीले फेरि कति किन्यौँ? 400 युनिट 55 को दरले 22,000 को सामान किन्यौँ। अब हाम्रो गोदाममा कति सामान भयो? अघिल्लो महिनाको चाहिँ हामीसँग 200 युनिट 50 को दरले 10,000 को सामान रहेछ। अनि फेरि अहिले हामीले किनेको भने 400 युनिट 55 को दरले 400 युनिट 55 को दरले 22,000। रिसिप्टले चाहिँ हाम्रो ब्यालेन्सलाई बढाउँछ। त्यही भएर यो दुईटालाई हामीले जोड दिएको। यो ब्यालेन्समा चाहिँ हामीले यो अहिले भर्खर किनेको माघ 2 गते किनेको पर्चेस गरेको सामानलाई चाहिँ हामीले जोड दिने। अब यति गरिसकेपछि हाम्रो यो पनि सकिन्छ। फेरि क्वेसन हेरौँ। हाम्रो माघ 10 गते भनेको छ इस्यु गर्यो कति? 300 युनिट। अब इस्यु गरेपछि हामीले जहिले पनि इस्यु भन्ने टाइटलमा नै राख्छौँ। माघ 10 गते इस्यु। हामीलाई क्वेसनले कति भनेको छ इस्यु गरौ भनेर? यहाँनिर भनेको छ 300 युनिट इस्यु गर्यो भनेर भनेको छ क्वेसनले। अब यो इस्युको अमाउन्ट राख्नुभन्दा पहिले चाहिँ हामीले यो कुन मेथडबाट स्टार्ट गरेका छौँ त्यो हेर्ने। हामीले कुन मेथडबाट स्टार्ट गरेका छौँ? फिफो मेथड। फिफो भनेको फर्स्ट इन फर्स्ट आउट। फर्स्टमा किनेको वस्तु फर्स्टमा बेच्ने। अब इस्यु भनेको छ फर्स्टमा किनेको कुन हो? 200 युनिट 50 को दरले। अब सुरुमा यसलाई बेचिदिने। हामीले कति इस्यु गरेको भनेर क्वेसनले भनेको छ 300 युनिट भनेर भनेको छ। यसमा चाहिँ 200 युनिट मात्रै छ। अब के गर्ने? पहिला यो 200 लाई बेचिदिने। 250 को दरले 10,000। हामीले इस्यु गरेको कति हो? 3,000। अब 300। अब 200 चाहिँ हामीले यो बेचिसक्यौँ। अब कति बेच्न बाँकी रह्यो? 100। अब 100 चाहिँ हामीले कहाँबाट बेचिदिने? यो 400बाट 100 लाई हामीले बेचिदिने। 100 कतिको दरले? 55 को दरले भनेर 5,500 राखिदिने। अब यहाँनिर के बुझ्ने भन्दाखेरि यो ब्यालेन्स हामीले यहाँनिर देखाउनु पर्यो। अब यो 200 युनिट 50 को दरले हामीले यहाँनिर बेचिसक्यौँ। अब 400 युनिट 55 को दरले 400बाट पनि हामीले 100 यहाँ बेचिसक्यौँ। अब कति बाँकी छ? 300 युनिट कतिको दरले? 55 को दरले 16,500। यो भनेको हाम्रो ब्यालेन्स हुनुभयो। यहाँनिर के बुझ्नुहोस् भन्दाखेरि नि फिफो मेथड भनेपछि हामीले माथिबाट बेच्दै जाने। पहिला यो बेच्ने त्यसपछि यो बेच्ने। यदि यहाँनिर लिफो मेथड भनेको भए हामी यो पहिला सुरुमा हामीले तलको बेच्थ्यौँ अनि माथिको बेच्थ्यौँ। फेरि यहाँनिर माघ 16 गते भनेको छ पर्चेस गर्यो कति? 500 युनिट
@60 पर युनिट। अब पर्चेज गरेपछि के हुन्छ, हामीले सामान बढ्छ गोदाममा सामान बढेपछि हामीले रिसिप्टमा लेख्छौँ। मार्च 16 मार्च 16 पर्चेज 500 युनिट @60 30,000। अब यहाँ हेर्ने रिसिभ भयो भने गोदाममा सामान बढ्छ। अघि हाम्रो गोदाममा सामान कति बाँकी छ, 300 युनिट 55 को दरले। यसलाई हामीले यहाँ सारिदिने पहिला 300 युनिट 55 को दरले 16,500 को सामान हाम्रो गोदाममा रहेछ। अब फेरि हामीले अहिले कति किन्यौँ, 500 युनिट 60 को दरले 30,000 को सामान फेरि हामीले किन्यौँ। अब यसलाई पनि हामीले यसरी बन्द गरिदिने। फेरि अब हेर्ने क्वेसन, हामीलाई माग 20 मा भनेको छ रिटर्न टु भेन्डर क्रेडिटर सप्लायर भने एउटै हो। अब हाम्रो रिटर्न टु सप्लायरलाई चाहिँ हामीले 20 युनिट हामीले फिर्ता गरिदियौँ। गोदाम यो स्टोरबाट चाहिँ हामीले फिर्ता गरिदियौँ भन्यो। अब गोदामबाट हामीले फिर्ता गर्दाखेरि सामान आउँछ कि जान्छ। अब सामान गएपछि हामीले इस्युमा लेख्ने माग 20 रिटर्न टु भेन्डर कति युनिट्स भनेको छ, 20 युनिट्स इस्युमा लेखिदिने। अब यहाँनिर कुरा आउँछ, हामीले युनिट त 20 युनिट हामीले फिर्ता गऱ्यौँ। अब कुन सामानलाई हामीले फिर्ता गऱ्यौँ, कति रेटको सामानलाई हामीले फिर्ता गऱ्यौँ भन्ने कुरा हुन्छ। हामीले भर्खर किनेको कुन हो, मार्च 16 मा हामीले पर्चेज गरेको 60 को दरले पर्चेज गरेको यो हो नि त, होइन। अब 20 युनिट्स हामीले 60 को दरले राखिदिने। यहाँनिर यसरी बुझ्नुहोस् कि हामीले मार्च 16 गते चाहिँ हामीले 500 युनिट 60 को दरले 30,000 को सामान हामीले हाम्रो सप्लायरबाट किनेका थियौँ। अर्थात् हाम्रो क्रेडिटरसँग हामीले सामान किनेका थियौँ। अनि यो 500 युनिट मध्ये हामीले 20 युनिट चाहिँ हामीले त्यो क्रेडिटरलाई अर्थात् त्यो सप्लायरलाई चाहिँ हामीले फिर्ता गरिदियौँ भनेको हो क्या यो। अब यहाँनिर ब्यालेन्स देखाइने 300 युनिट 55 को दरले जस्ताको जस्तै 300 युनिट 55 को दरले 16,500 यो 500बाट चाहिँ हामीले 20 युनिट हामीले यो हाम्रो सप्लायरलाई चाहिँ फिर्ता गरिदियौँ भनेपछि अब 500 युनिटबाट 20 युनिट फिर्ता गरेपछि कति बाँकी रहन्छ, 480 युनिट 480 युनिट @60 को दरले। अब हाम्रो यहाँनिर हुन्छ 28,800। अब यसलाई पनि बन्द गरिदिने। अब फेरि एकचोटि क्वेसन हेरौँ, क्वेसनले के भनेको छ, माग 28 मा चाहिँ सर्टेज इन स्टक भेरिफिकेसन भनेको छ। सर्टेज भन्यो भने हामीले जहिले पनि इस्युमा राख्ने। अब यसलाई हामीले इस्युमा लिएर राखिदिने। माग 28 माग 28 मा चाहिँ हाम्रो स्टक सर्टेज स्टक भेरिफिकेसन भनेर भनेको छ 10 युनिट। अब यो कुन मेथडबाट हामीले गर्दैछौँ, फिफो मेथड। अब फिफो भने फर्स्ट इन फर्स्ट आउट, फर्स्टको राखिदिने 55 550। अब यहाँनिर हुन्छ हाम्रो यो 300 मा चाहिँ 10 युनिट चाहिँ हाम्रो सर्टेज भयो। अब कति बाँकी रह्यो, 290 युनिट कतिको दरले, 55 को दरले। अब यहाँनिर हाम्रो हुन्छ 15,950। त्यसै गरी 480 60 को दरले जस्ताको तस्तै 480 युनिट 60 को दरले 28,800। अब यहाँनिर के बुझ्नुहोस् भन्दाखेरि नि, सर्टेज ड्यामेज लसेस भन्यो भने जुन मेथडबाट हामीले यो क्वेसन गर्दैछौँ त्यही मेथडको चाहिँ हामीले रेट राखिदिने। यति गरिसकेपछि हामीले यसलाई पनि बन्द गरिदिन्छौँ। अब हाम्रो क्वेसनले अरू केही पनि यहाँनिर भनेको छैन। क्वेसनले यति 28 सम्म मात्र भनेको छ। अब हामीले लास्टमा के गर्छौँ भन्दाखेरि क्लोजिङ स्टक भनेर निकाल्छौँ। क्लोजिङ स्टक भनेर देखाउँछौँ। अब यहाँनिर हेर्ने 290 युनिट 55 को दरले 15,950 290 युनिट @RS 55 को दरले 15,950। त्यसै गरी 480 युनिट 60 को दरले 28,800 480 युनिट @RS
60 28,800। अब यो जोड दिने युनिटलाई जोड दिने हाम्रो टोटल युनिट हुन्छ 770 युनिट्स इक्वल टु हामीले यो रेटलाई चाहिँ हामीले जोड्नु पर्दैन। अनि अब हाम्रो यो अमाउन्टलाई जोड दिने 44,750। यति गरिसकेपछि हाम्रो यो क्वेसन हामीले सल्भ गरेर सक्छौँ। यदि तपाईँलाई यो फिफो मेथड जान्न सक्नुभयो भने अर्थात् तपाईँलाई आयो भने चाहिँ तपाईँले लिफो मेथड पनि मजाले जान्न सक्नुहुन्छ। यहाँनिर मात्रै हो क्या फिफो मेथड भनेको छ माथिबाट सामानलाई बेच्दै जाने, यहाँनिर लिफो मेथड भनेको भए हामी तलबाट अमाउन्ट घटाउँदै जान्थ्यौँ अर्थात् सामानहरूलाई चाहिँ हामी बेच्दै जान्थ्यौँ। अर्थात् फिफो भनेर भनेको छ भने फर्स्टबाट अमाउन्ट घटाउँदै जाने, यदि यहाँनिर फिफो नभनेर लिफो भनेको भए हामी लास्टबाट अमाउन्ट घटाउँदै जान्थ्यौँ।